दुख्यो ढाड दुख्यो ढाड दुखेछ र ओके ल लक्ष्मी ज्यू आजको यो दुईटा थेरेपी सबैसँग मैले यो एक त टेन्स थेरेपी गरेँ एउटा कपिङ थेरेपी गरेँ आजको दिन कस्तो रह्यो राम्रो कसरी राम्रो भयो त दुखाइ कम भयो आज यो थेरेपीले केही फरक पर्यो आजको दिउँसो अरू बेलाको दिनमा र आजको दिनमा केही फरक आयो के फरक आयो पहिले के गर्न मिल्दैन थियो मतलब सुत्दा पनि दुख्थ्यो सुत्दाखेरि कसरी सुत्द उत्तानो उल्टे कहाँ दुख्थ्यो पछाडि कम्मरमा कहाँनिर ढाडमा यसरी ओके यो 15 दिनदेखि दुखिरहेको थियो अच्छा यो अब एकदमै सिभियर भइसकेको थियो थेरेपी गरिसकेपछि खाना खानुभयो होइन गएर केही दुखाइ भयो तपाईँ खाना खाएर सुत्नु पनि भयो आज सुत्दाखेरि केही तकलिफ भयो केही तकलिफ भएन अच्छा सुत्नु पनि गाह्रो हुन्थ्यो भनेपछि यो थेरेपीले तपाईँको जीवनमा काम गर्छ गर्छ एकदम स्योर भयो अब अब तपाईँ उता कुन ठाउँमा जाने रे माल्टा जाने अनि माल्टा गएर आउने फेरि थाहै थिएन है बाबु बा यो तपाईँको एक्चुली यस्तो हो यो दुई हप्ता गर्नुपर्छ दुई हप्ताको एउटा डोज हुन्छ तर तपाईँ अब कमसेकम दुई दिनसम्म गर्नुभयो होइन दुई दिन भन्नाले दुई सिटिङ गर्नुभयो एक दिनमा अब हतार भएको कारणले मलाई पनि जानु पर्ने अवस्थामा भएर र एकदम खुसी लागेको छ लक्ष्मी बहिनीलाई प्रभुले आशिष गरौँ जहाँ पनि जानुहुन्छ प्रभुले सहायता गरौँ र ढाडको लागि चाहिँ आफूले घाममा ढाड सेक्ने र साथसाथै जो व्यायामहरू मैले अहिले गराएँ एक दुईवटा त्यो चाहिँ सुत्दा उठ्दा त्यो गर्ने हो एउटा अझै एउटा व्यायाम गराउँछु है त म अरूलाई पनि जानकारी होस् राति सुत्नुभन्दा पहिले यसो गर्ने अनि टाउको उल्टा ठिक उल्टा गर्ने यसरी ट्याक ट्याक पड्किन्छ सुत्नुभन्दा पहिले जहिले पनि सुत्नुभन्दा पहिले यो काम गरेपछि अनि यसो गर्ने ढाडको समस्या जति पनि छ जतिजनालाई त्यो सब दुरु हुन्छ बिस्तारै बिस्तारै ढाडको समस्या नै निदान हुनेछ होइन अनि अरू यस्तो ढाड दुख्ने पीडामा भएको परिवारहरूलाई चाहिँ साथीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ कोही त्यस्तो साथी भेट्यो भने चाहिँ थेरापीको बारेमा पहिला हस्पिटल भन्दा थेरापीमै जाउँ एक्चुअली थेरापी गरेपछि बल्ल थाहा हुन्छ अहिले तपाईँलाई यो थेरापी नगरिकन सपोज हस्पिटलमा गएको भयो तपाईँलाई के गर्ने थियो सबैभन्दा पहिले त एमआरआई गर्न लाउँथ्यो नि त 7-8 हजार त एमआरआईको लाग्थ्यो त्यहाँ अनि त्यसपछि डक्टरले यताउता दबाई पानी यहाँ त्यहाँ कति महिना कति वर्षसम्म दबाई खानु भन्ने कुराहरू थियो होइन सो त्यसपछि नसा च्याप्पे यो भनेर चाहिँ अपरेसन पनि गर्नुपर्ने कुराहरू बताउँथ्यो सो ठिक समयमा इलाज भएको छ र सायद मलाई लाग्छ यो दुई सिटिङले धेरै प्रभाव पर्छ अब त्यति पीडादायक स्थिति चाहिँ हुँदैन होला माल्टा जानमा त्यति समस्या हुँदैन काम गर्नु समस्या हुँदैन होइन त बहिनी थ्याङ्क यू सो मच